नमस्कार, म बबिता श्रेष्ठ। सर्वप्रथम वुमेन कोअर्डिनेटर ओसियाना वुमेन कोअर्डिनेटर जानकी पौडेलज्यूलाई म यो अनलाइन प्रोग्राम अर्गनाइज गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। आजको यो समय हामी सबैको लागि ठूलो च्यालेन्ज अनि परीक्षाको घडी हुन पुगेको छ। स्वास्थ्यको समस्या त छँदैछ विश्वमा, तर त्यो भन्दा पनि अर्को ठूलो समस्या जब लस र अनइम्प्लोइमेन्टको हुन गइरहेको छ। यसले गर्दाखेरि हामी धेरैजना आर्थिक चिन्तामा परेको हुन सक्छौं। यो अवस्था भए पनि मेरो विचारमा आफ्नो हेल्थ र आफ्नो परिवारको हेल्थ चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ। आफ्नो ज्यान रहेमा भोलि जे पनि गर्न सकिन्छ, काम पनि गर्न सकिन्छ। जब लस हुँदाखेरि हामी निराशा हुनु या चिन्तित हुनु स्वाभाविकै कुरा हो, तर यो निराशालाई चाहिँ हामीले आशामा परिणत गरेर आफूमा विश्वास जगाएर अगाडि बढ्नु एकदमै जरुरी छ। अहिलेको यस सन्दर्भमा म एउटा आफ्नो पर्सनल एक्सपिरियन्स शेयर गर्न चाहन्छु। मैले पहिलो पटक जब छुट्दाखेरि धेरै नै दुखी भएको थिएँ, धेरै चिन्तित भएको थिएँ कि अब यतिको राम्रो काम पाइँदैन कि अब के होला कसो होला भन्ने कुरामा। तर त्यसको अलि समयपछि नै मैले सोचेको भन्दा राम्रो काम पाउन सफल भएँ। यो चाहिँ मेन कुरा चाहिँ यसमा के रहेछ भने आफूमा विश्वास हुनु पर्यो पहिला, अनि त्यसपछि आफूमा भएको स्किल्समा विश्वास हुनु पर्यो। अब अहिलेको यो टाइममा यो समयलाई चाहिँ म यहाँहरूलाई सदुपयोग गर्नलाई सुझाव दिन चाहन्छु, आफ्नो स्किल्स डेभलपमेन्ट र आफूलाई अपस्किल्स गरेर। अहिले भर्खरै पनि यहाँको गभर्मेन्टले एजुकेसन मिनिस्टरले भन्नुभएको थियो कि यो युनिको कोर्सहरूमा चाहिँ अलिकति फिज रिडक्सन भएको छ र अनलाइन सेवा पनि उपलब्ध छ। त्यस्तै गरी मिनिस्टर अफ स्किल्स एन्ड टर्सियरी एजुकेसन जेफ लीले पनि भर्खरै 4-5 दिन पहिले सर्टेन अनलाइन कोर्सहरू टेफको कोर्सहरू चाहिँ फ्री गर्नुभएको छ। यो चाहिँ यसमा एनरोलमेन्ट पनि सुरु भइसकेको छ। सो यो फ्री अनलाइन कोर्सहरूको तपाईहरुले पनि फाइदा उठाउन सक्नुहुनेछ आफ्नो स्किल्स डेभलप गरेर। अब यो गाह्रो समय त पक्कै जान्छ, यसपछि आफूले नयाँ काम दिने या आफूले गरेको कामलाई अलि नयाँ मोड दिएर नयाँ किसिमले काम गर्ने, यसको लागि चाहिँ आफूमा चाहिँ कन्फिडेन्स बढ्छ यो अपस्किलिङले गर्दाखेरि। अब मेरो केसमा भन्नुहुन्छ भने मैले मेरो ब्याकग्राउन्ड चाहिँ इन्जिनियरिङ र म्यानेजमेन्ट हो, तर मैले अहिले काउन्सिलिङ अनलाइन डिग्री गरिरहेको छु। त्यो चाहिँ मेरो आफ्नो इच्छाले गरेको हो। दिस इज प्योरली पार्ट अफ अपस्किलिङ माइसेल्फ। सो मैले अहिले यहाँहरूलाई पनि यही नै सुझाव दिन चाहन्छु र यस महामारीको सिचुएसनमा आफ्नो मनोबल बढाउँ, आफूमा विश्वास जगाउँ, एकअर्काको मनोबल पनि बढाउँ। त्यसले गर्दाखेरि चाहिँ अगाडि बढ्न धेरै नै सजिलो पर्छ। रातपछि दिन पक्कै नै आउँछ। स्टे पोजिटिभ, स्टे स्ट्रङ, स्टे होम। थ्याङ्क यू। नमस्कार यहाँहरु सबैलाई। मेरो नाम वसुन्धरा भट्टराई। म अस्ट्रेलियाको सिडनीमा बस्छु। सर्वप्रथम त नेपाली न्यू इयर 2077 को उपलक्ष्यमा संसारभरि फैलिएर रहनुभएका सबै नेपाली दाजुभाइहरुमा दिदीबहिनीहरुमा मेरो हार्दिक मंगलमय शुभकामना। र यसो भनिरहँदा अहिलेको नयाँ वर्ष मनाउने क्रममा हामी अहिले यो ठूलो महामारी कोरोना भाइरसको महामारीबाट चाहिँ गुज्रिरहेका छौं। र मैले यसो हेर्दै जाँदै थिएँ संसारमा चाहिँ अरु कस्ता खालका चाहिँ भाइरसहरु यसरी आएको रहेछन् कुनै पोइन्ट अफ टाइममा भनेर हेर्दाखेरि चाहिँ ठ्याक्कै 100 वर्ष अगाडि एउटा चाहिँ स्पेनिश फ्लू नाम गरेको चाहिँ फ्लूले संसारको 1/4 अफ द पपुलेसन मरेका रहेछन्। त्यसबाट त्यो भनेको 5 मिलियन पिपल डेथ भएको अवस्था रहेछ। त्यसपछिको चाहिँ सब ठूलो चाहिँ यही रहेछ भन्ने चाहिँ देखियो हैन यसबाट। र यसमा अलिकति फोकस भएर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने भाइरसका कारणले संसारभरि सबै नै मान्छेलाई चाहिँ यो आक्रान्त बनाएको छ। हामी सबै पीडित छौं। तर यो पीडित हुने अवस्थाहरू चाहिँ अलिकति महिला फोकस भएर हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भने महिलाहरू अझै बढी चाहिँ पीडित भएको, अझै बढी इम्प्याक्ट भएको भन्ने चाहिँ देखिँदो रहेछ। यो सन्दर्भमा चाहिँ मलाई अलिकति दुईटा कुरा अलिकति उसमा डिटेलमा राख्न मन लाग्यो। एउटा चाहिँ
यसका कारणले निम्तिएको चाहिँ डोमेस्टिक भाइलेन्सको अवस्थाहरू कस्तो छ र अर्को चाहिँ हामी एज अ इन्डिभिजुअल एज अ फ्यामिली यसबाट बस्न चाहिँ के गर्न सक्छौँ होला त भन्ने दुईवटा छोटा कुराहरू छोटो रूपमा म राख्न चाहन्छु। र पहिलो कुरा चाहिँ डोमेस्टिक कुरा गर्न जाँदाखेरि चाहिँ डोमेस्टिक भाइलेन्सको कुरा चाहिँ एकदमै भयावह अवस्थामा चाहिँ गइराखेको छ। हामी लकडाउनको अवस्थामा छौँ अनि यसै पनि डोमेस्टिक भाइलेन्स चाहिँ यो भाइरसका कारणले मात्रै नआएको भएर त्यो समाजमा चाहिँ विद्यमान थियो। फर इक्जाम्पल मैले एउटा रिजनल डेटा चाहिँ युएनको डेटाहरू हेरिरहेको थिएँ, त्यसले के देखाएको थियो भनेदेखि जस्तो साउथ एसियाको कुरा गर्दाखेरि 37% अफ वुमेन, साउथ इस्ट एसियाको कुरा गर्दाखेरि 40% अफ वुमेन र पेसिफिकको कुरा गर्दाखेरि चाहिँ 68% अफ वुमेन आफ्नै घरको पुरुष सदस्यहरूबाट चाहिँ पीडित भएको, भाइलेन्समा परेको भन्ने चाहिँ आँकडाहरू रहेछ। अब हामीले अन्दाज गर्छौँ यो भाइरसका कारणले जुन हामी लकडाउनको अवस्थामा छौँ, लकडाउन हुन जरुरी अवस्था भएर स्टे होमको कुरा चाहिँ कोरोना भाइरसबाट बच्नको लागि चाहिँ अप्नाएको संसारभरिका सबै गभर्मेन्टले अप्नाएको उपाय हो। त्यो अवस्थामा बस्दाखेरि चाहिँ यो आँकडा चाहिँ निकै बढ्ने अवस्थामा देखिन्छ। नम्बर 1 मैले अस्ट्रेलियाको दुईटा एक्जाम्पल दिन चाहन्छु। पहिलो एक्जाम्पल चाहिँ अल्कोहलको कन्जम्सन एकदमै बढेको छ भन्ने छ र यो टिभीको हेडलाइनले पनि के देखाइरहेको थियो भने अस्ट्रेलियाको यो कोरोना भाइरसको सुरु भएपछि चाहिँ लकडाउन सुरु भएपछि चाहिँ 70% अफ द हाउसहोल्ड्स को चाहिँ अल्कोहल कन्जम्सनको मात्रा बढेको छ भन्ने छ। अब यसले के सङ्केत गर्छ भन्ने कुरा हामीलाई त्यो थाहा भएकै कुरा हो। र अब अर्को चाहिँ एकदमै एन्टिसिपेटेड कुरा चाहिँ के हो भने अस्ट्रेलियन गभर्मेन्टले 150 मिलियन बराबरको फन्ड चाहिँ यस्तो खालको भाइलेन्सलाई एड्रेस गर्नको लागि भनेर चाहिँ छुट्याइसकेका छ होइन। यो अवस्थामा चाहिँ हामी छौँ, अब यस्तो अवस्थाहरू छ हाम्रो र यसलाई चाहिँ अब हामीले यसको विभिन्न खालको पाटोहरू छ। त्यो सबै पाटोमा चाहिँ यो कुरा गर्न अहिले धेरै समय पनि छैन, सान्दर्भिक पनि हुँदैन होला, अरू खालको फोरममा कुरा भइरहेको हुन्छ होइन। र यसपछि चाहिँ म के अर्को पक्ष चाहिँ मैले अघि भनेअनुसार चाहिँ हामी यसबाट सुरक्षित चाहिँ कसरी हुन सक्छौँ त होइन। सुरक्षित चाहिँ विभिन्न हिसाबले चाहिँ हामीले सुरक्षाको कुराहरू गर्नुपर्ने हुन्छ। त्यो सुरक्षाको कुराहरू भनेको चाहिँ अब यो हेल्थ एन्ड हाइजिनको कुरा एकदमै महत्त्वपूर्ण भइरहेछ। टिभीहरूमा न्युजहरूमा सबै आइरहेको हुन्छ, त्यसलाई हामीले चाहिँ एकदमै फलो गर्न जरुरी छ। र फिजिकल्ली र साइकोलोजिकल्ली कसरी फिट राख्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र अस्ट्रेलियामा हामी जो बसिरहेछौँ यहाँ चाहिँ अब साधारण एक्सर्साइजको लागि वकमा जान त्यसो गर्नलाई चाहिँ बन्देज छैन र म आफू चाहिँ त्यो एभ्रिडे बेसिसमा त्यो गरिरहेको छु होइन। 2 जनाभन्दा बढी मान्छेहरू चाहिँ भेला नहुनु भन्ने छ, तर परिवारको सदस्य हो भने चाहिँ त्यो बाधक हुँदैन। एउटै घरमा बसिरहेको सदस्य हो भने त्यसमा जानकार भएर चाहिँ बाहिर अलिकति नजिक ठाउँमा पार्कहरू भइरहेको हुन्छ, त्यहाँ जाने, अलिकति आफूलाई फिटनेसहरू गराउने, त्यसले अलिकति मेन्टल्ली पनि अलिकति राम्रो अवस्था दिन्छ। त्यो चाहिँ एकदमै प्रुभन भइसकेको कुराहरू हो। सँगसँगै चाहिँ मेडिटेसनहरू गर्ने, किनभने अहिले मेडिटेसनको विभिन्न तरिकाहरू चाहिँ फ्रीमै हामीले त्यो इन्टरनेटमा डाउनलोड गर्न सक्छौँ, हेर्न सक्छौँ, त्यसको समस्या छैन। त्यो हाम्रो चाहिँ विलिङनेसलाई चाहिँ बढाउनु जरुरी छ होइन। र अहिले कस्तो भइसक्यो भने संसार चाहिँ कसले एउटा के न्युज पाउँछ त्यो न्युज चाहिँ सत्य हो होइन, त्यत्तिकै चाहिँ फ्लोट गरिदिने र अब हामी कतिपय अवस्थामा हामी आफै पनि ओहो यो न्युज आयो भनेर चाहिँ त्यसको सोर्सहरू विचार नगरिकन, त्यसको सत्य तथ्य नबुझिकन हामी सेयर गर्छौँ। नमस्कार, म पुनु गौतम, म पेसाले सोलिसिटर तथा माइग्रेसन एजेन्ट। मेरो प्र्याक्टिसको मेन एरिया चाहिँ इमिग्रेसन ल रहेको छ। मैले इमिग्रेसन लमा प्र्याक्टिस गर्ने सिलसिलामा घरेलु हिंसाबाट पीडित थुप्रै व्यक्तिहरूलाई कानुनी सहायता प्रदान गर्दै आइरहेकी छु। मैले अस्ट्रेलियामा विगत 13 वर्षदेखि यही काम गर्दै आइरहेकी छु। अब अहिलेको हाम्रो सन्दर्भ छ कोभिड-19 को। यसले अहिले विश्वलाई तहस नहस पारेको छ। यसले हाम्रा जीवनका थुप्रै क्षेत्रहरूलाई असर पारिरहेको छ। आज म यहाँहरू समक्ष एउटा सानो चर्चा गर्न गइरहेछु। यो कोभिड-19 ले हाम्रो पारिवारिक क्षेत्रमा कस्तो असर गरिरहेको छ, त्यसैले आउँ चर्चा गरौँ घरेलु हिंसा कोभिड-19 को सन्दर्भमा। विगत डिसेम्बर महिनादेखि चाइनाबाट सुरु भएको कोरोना भाइरसले अहिले विश्वका धेरै देशलाई प्रभाव पारिसकेको छ। देशहरू आफ्ना नागरिकहरूलाई यो भाइरसको प्रकोपबाट कसरी बचाउन सकिन्छ भन्नेमा हर तरहले तल्लिन्छन्। यो भाइरसबाट आफ्ना नागरिकहरूलाई जोगाउन विभिन्न सुझाव तथा आदेश दिइरहेका छन्, जस्तै सोशल डिस्टेन्सिङ फर 1.5 मिटर, स्टे इनसाइड होम आदि इत्यादि हो। सोशल डिस्टेन्सिङ र घरभित्रै बस्दा यो भाइरसको सङ्क्रमण त कम हुने रहेछ भन्ने हामीले बुझिसक्यौँ। तर अब यसरी सोशल डिस्टेन्सिङ र लकडाउनको स्थितिमा बसिरहँदा अरू
प्रकारका समस्याहरू पनि उत्पन्न हुने रहेछन् भन्ने पनि हामीहरूले बुझ्दै गइरहेका छौँ। जस्तै परिवारमा बढ्दो मानसिक तनाव, घरेलु हिंसा आदि इत्यादि। हुन त घरेलु हिंसा अनगोइङ समस्याको रूपमा समाजमा रहेको छ। यो अहिलेको मात्र समस्या होइन, तर पनि अब यसरी होइन, अब लकडाउनको स्थितिमा बस्दाखेरि यो घरेलु हिंसा चाहिँ एकदमै बढेर जाँदो रहेछ भन्ने बुझ्दै गइरहेको छ। यसले अब महिला पुरुष सबैलाई असर गर्ने भए पनि महिलाहरू चाहिँ बढी मात्रामा चाहिँ यसबाट चाहिँ प्रभावित भएको देखिन्छ। साथै यस्तो महामारी र विपत्तिको समयमा मानिसहरू यसबाट बढी प्रभावित भएको देखिन्छ। अब यो महामारी र विपत्तिको समयमा यसले कस्तो असर गर्दो रहेछ हामी कोभिड-19 कै सन्दर्भमा हेरौँ न। अब रिसर्चले के देखाउँछ भने हुबै प्रोभिन्समा जब लकडाउन थियो त्यतिखेर डोमेस्टिक भाइलेन्सको सङ्ख्यामा चाहिँ तीव्र वृद्धि भएको थियो। ब्राजिलमा 50% वृद्धि भएको थियो। त्यस्तै इटलीमा पनि अब त्यसको लागि अब सहायताको रिक्वेस्ट गर्दै आउने टेक्स्ट र इमेलहरू एकदमै बढेका थिए। फ्रान्समा 30% वृद्धि भएको देखिन्छ। ब्रिटेनमा पनि अब दोब्बर अब पार्टनर भाइलेन्स चाहिँ दोब्बर बढेको। अब पार्टनरबाट भन्नाले श्रीमानबाट श्रीमतीको हत्या चाहिँ दोब्बर हुने एक हप्तामा, त्यस्तो खालको स्ट्याटिस्टिक्सले देखाउँछ। त्यस्तै अस्ट्रेलियामा पनि एक हप्तामा 120वटा केसको पुलिसबाट रिपोर्टिङ हुन्थ्यो भने अथवा सहायताको लागि रिक्वेस्ट हुन्थ्यो भने अहिले गएर हप्तामा 209को सङ्ख्या पुगेको छ। भनेपछि एकदमै अत्यधिक वृद्धि भएको देखिन्छ। अब डोमेस्टिक भाइलेन्स विभिन्न कारणहरूले हुन्छन्। पावर इम्ब्यालेन्स, अब परिवारमा बस्दाखेरि अब प्रोटेक्टर र करियरको भूमिका निभाउँदाखेरि त्यो भूमिकामा तलमाथि भएको कारणले, अब इकोनोमिक हार्डसिप, अल्कोहोलिज्म आदि इत्यादि कारणहरू। अहिले अस्ट्रेलियामा पनि अल्कोहोलिज्मको समस्या एकदमै बढेर गएको छ, किनभने घरभित्र लकडाउनमा बस्नु परेको छ। टाइम कसरी पास गर्ने, मानसिक सन्तुलन कसरी राख्ने, यी सबै कुराहरूले एकदमै गर्दा अल्कोहलतिर मानिसहरूको चाहिँ झुकाव बढ्दै गइरहेको देखिन्छ। 86% अल्कोहलको बिक्रीमा वृद्धि भएको देखिन्छ गत वर्षको तुलना भने 70% चाहिँ कन्जम्सनमा वृद्धि भएको देखिन्छ। त्यस्तै अब रिसर्चले के देखाउँछ भने अब महिलाहरू चाहिँ यस्तो स्थितिमा चाहिँ अझ बढी भाइलेन्स भएको, त्यसमा पुरुषहरूले चाहिँ एक्सक्युज पाइरहेको पनि देखिन्छ। किनभने यो स्ट्रेसफुल समय हो, अब यस्तो हुन्छ भनेर लिएको देखिन्छ। जुनसुकै समाजमा पनि हि जस्ट स्ट्रेस भन्ने किसिमले लिएको देखिन्छ। अनि अब यसरी अब ग्लोबल अब कम्युनिटीलाई हेर्दै जाँदाखेरि माइग्रेन्ट र रेफ्युजीहरूको स्थिति कस्तो हुन्छ त? अब विदेशमा बसिरहेका उनीहरूको कस्तो समस्या हुन्छ भनेर हेर्दाखेरि उनीहरू त झन् बढी भल्नरेबल देखिन्छ। किनभने उनीहरूलाई जसरी सिटिजन र पर्मानेन्ट रेजिडेन्ट्सलाई सहायता उपलब्ध हुन्छ नि, त्यसरी उनीहरूलाई त्यस्तो खालको सहायता पनि उपलब्ध नभइरहेको देखिन्छ। वेलफेयर, फाइनेन्सियल एसिस्टेन्स, मेडिकेयर इत्यादि नमिलिरहेको देखिन्छ। त्यो हामीले भोग्दै आइरहेका छौँ। हाम्रा स्टुडेन्ट भाइ बहिनी, टेम्पोरेरी भिजामा रहेका नेपालीहरू थुप्रैको यो समस्या अहिले रहेको छ। अनि अब कतिपयले त अब लामो समयसम्म भिजाको प्रोसेसिङलाई वेट गर्नुपर्दा झन् तनाव थपिएको पनि देखिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब माइग्रेन्ट कम्युनिटी झन् बढी भल्नरेबल देखिन्छ। किनभने उनीहरूमा अब पहिले नै विद्यमान अब थुप्रै ब्यारियरहरू छन्, त्यसमाथि अब इकोनोमिक र हेल्थ इन्सेक्युरिटीले झन् उनीहरूलाई भल्नरेबल स्थितिमा पुर्याएको देखिन्छ। अब त्यही त अब इकोनोमिक हार्डसिप, अल्कोहोलिज्म र यस्ता धेरै इस्युहरूले डोमेस्टिक भाइलेन्सलाई चाहिँ प्रोत्साहन गरिरहेको देखिन्छ। अब यस्तो स्थितिमा परिवारमा अब एक आपसमा मेलमिलाप गरेर बस्न सक्नु त धेरै राम्रो कुरा हो, तर जति चाहँदै पनि कहिलेकाहीँ अब त्यसरी मिलेर बस्न सकिने स्थिति देखिँदैन। त्यस्तो हुँदाखेरि के आफ्नो जिन्दगी अथवा आफ्नो लाइफलाई केही रिस्कमा राखिराख्ने त? त्यो कदापि होइन। अब लाइफभन्दा ठुलो कुरा कुनै पनि छैन। त्यस कारणले यस्तो स्थितिमा चाहिँ डोमेस्टिक भाइलेन्स इज नेभर ओके, नो म्याटर द सर्कमस्टान्सेस अर सिचुएसन। किनभने डोमेस्टिक भाइलेन्सको कुनै पनि स्थितिमा यसलाई चाहिँ सहेर अगाडि बढ्नु हुँदैन। किनभने कुनै पनि पोइन्टमा यसले चाहिँ घातक। अब डोमेस्टिक भाइलेन्स यस्तै हो, अब यसलाई सहने भन्ने त कुरै आउँदैन होइन। अब यसरी सहँदाखेरि कुनै पनि स्थितिमा एकदम घातक परिणाम पनि आउन सक्छ र यस्तो भइ पनि रहेको छ कम्युनिटीमा। यसले ज्यानैसम्म जाने जोखिममा परेको पनि हामीले कम्युनिटीमा पाइरहेका छौँ। अब त्यस्तो स्थितिमा के गर्ने त? अब कहाँ जाने? अब सहयोगको लागि हुन त अब एकदमै प्र्याक्टिकल छैन, तर पनि त अब कोसिस त गर्नु पर्यो नि होइन। अनि गर्दाखेरि के गर्ने त भन्दाखेरि चाहिँ अब सर्वप्रथम चाहिँ अब उहाँहरूले चाहिँ
नेसनल इमर्जेन्सी लाइन 000 मा सम्पर्क गर्न सक्नुहुन्छ। 000 मा फोन गरेपछि फायर एम्बुलेन्स र पुलिसमा पुलिसलाई सम्पर्क गरेर आफ्नो समस्याहरू राखेर पुलिसबाट पाइने सेवा र सहयोगहरू लिन सक्नुहुनेछ। त्यस्तै डोमेस्टिक भाइलेन्स डिबी कनेक्टको वुमेन्स लाइनमा सम्पर्क गर्नुहुनेछ। यदि तपाईँ महिला भिक्टिम हुनुहुन्छ भने त्यो वुमेन्स लाइनको नम्बर चाहिँ स्ट्रिक्टली कन्फिडेन्सियल रहन्छ, त्यो तपाईँको फोन बिलमा समेत देखा पर्दैन। अनि यदि तपाईँ मेन हुनुहुन्छ भने तपाईँले मेन्स लाइनमा सम्पर्क गर्नु सक्नुहुनेछ। नेसनल डिबी लाइनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। डोमेस्टिक भाइलेन्स सर्भिसेसहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। ती डोमेस्टिक भाइलेन्स सर्भिसेसहरूले तपाईँलाई इमर्जेन्सी एकोमोडेसन, इमर्जेन्सी फाइनेन्सियल रिलिफ, काउन्सिलिङका अप्सन्सहरू र अदर सपोर्ट्सहरू प्रोभाइड गर्छन्। अनि यदि तपाईँलाई अब लिगल एडभाइस चाहिएमा डोमेस्टिक भाइलेन्स प्रोटेक्सन अर्डर कसरी अप्लाई गर्ने भन्ने जस्ता खालका लिगल एडभाइस चाहिएमा लिगल एड तथा वुमेन्स लिगल सर्भिसमा सम्पर्क गर्न सक्नुहुनेछ। लिगल एड र वुमेन्स लिगल सर्भिसेसका अफिसहरू हरेक स्टेट र टेरिटोरीमा अभाइलेबल छन्। मैले तिनीहरू सबैको नम्बरलाई यहाँ लिस्ट गर्न सकिनँ, तर यहाँहरूले गुगल गर्नुभयो भने ती नम्बरहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ टेम्पोररी भिजामा अथवा टेम्पोररी डिपेन्डेन्ट भिजामा हुनुहुन्छ र फ्यामिली भाइलेन्सको कारणबाट सेपरेसनमा पर्नुभएको छ भने, सेपरेसन भएको छ भने तपाईँले अर्जेन्ट इमिग्रेसन एडभाइस सिक गर्नुपर्ने हुनसक्छ, किनभने त्यसको कारणले तपाईँको भिजा चाहिँ रिस्कमा हुन्छ, भिजा क्यान्सलेसन हुनसक्छ। त्यस्तो स्थितिमा तपाईँले फ्री इमिग्रेसन एडभाइस तथा एसिस्टेन्सको लागि कहाँ सम्पर्क गर्ने भन्दाखेरि क्विन्सल्यान्डको हकमा रेफ्युजी एन्ड इमिग्रेसन लिगल सर्भिसमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्ता फ्री इमिग्रेसन एडभाइस र एसिस्टेन्ट दिने सर्भिसहरू हरेक स्टेट र टेरिटोरीमा विद्यमान रहेका छन्। अब यसको अलावा यहाँहरूलाई अरू कुनै प्रश्नहरू भए यहाँहरूले हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। एनआरएनए वुमेन्स फोरम अथवा एनआरएनए वुमेन्स फोरम ओसियानाको टिम मार्फत यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरू सबैलाई यसमा सहभागी आजको यो कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै एनआरएनए वुमेन्स फोरम ओसियाना टिमका साथीहरूलाई पनि मलाई यसरी आफ्नो समुदायका सदस्यहरू समक्ष यी इन्फर्मेसनहरू सेयर गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार। नयाँ वर्ष 2077 सालको शुभकामना। आफ्नो यो एक्सपिरियन्स बाँड्ने मौका दिनुभएकोमा ओसियाना वुमन कोअर्डिनेटर कामिनी पौडेलज्यूलाई र लन्डन न्युज नेपाली तकदिर अधिकारीज्यू र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोभिड-19ले संसारभरिकै जीवन अस्तव्यस्त पारेको छ र लाखौँ मानिसहरूले ज्यान गुमाउनु परेको छ र लाखौँले इन्फेक्टेड हुनुभएको छ। हाम्रो भगवानसँग प्रार्थना छ उहाँहरूको स्वास्थ्यमा छिटै शीघ्र लाभ होस् र जसले ज्यान गुमाउनु भएको छ उहाँहरूको परिवारलाई भगवानले एउटा सहने शक्ति प्रदान गरून्। हुन त इतिहास हेर्दा यो पहिलो महामारी भने होइन। उदाहरणको लागि 1918 पनि स्पेनिस फ्लूले लाखौँको ज्यान लिएको थियो तर मानव जीवनमा जतिसुकै ठुला महामारी आए पनि मानव जीवनले भने विजय प्राप्त गरेको छ। यो अवस्थामा हामी एकदमै धैर्यता र सहनशील हुने आवश्यकता छ। सब एकजुट भएर यसकोमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। आफूले जति जे गर्न सकिन्छ सबैले गर्ने टाइम आएको छ। हामीले अहिले विश्व नै लकडाउनको पीडामा गुज्रेको छ, तर हामीले घरभित्र बसेर गर्नुपर्ने धेरै कुराहरू छन्। यसमा हामी पनि एकदम ग्रसित थियौँ। 2-3 हप्तादेखि यो कोभिड-19 को न्युजहरू सुन्दा हामीलाई धेरै नै त्रसित बनाएको थियो। त्यसमा हामीले पहिलो स्टेप कसरी यसबाट हामीले मुक्ति पाउने त भन्दा पहिलो स्टेप हामीले न्युजहरू कम गऱ्यौँ। त्यसमा र आफूले गर्ने कुराहरू घरभित्रबाट गर्नुपर्ने कुरा, भित्र बसेर गर्ने कुराहरू धेरै छन्। त्यसमा योगा, मेडिटेसन, ध्यान, ब्रिदिङ टेक्निकहरू गर्न सकिन्छ। हामीले त्यो पनि गऱ्यौँ।
र विभिन्न किसिमका किताबहरू आफूलाई जुन मनपर्छ स्पिरिचुअल गुरुका किताबहरू र स्पिरिचुअल गुरुहरूका स्पिचहरूले पनि यसमा ठुलो हेल्प गर्यो। र हामीले योगा मेडिटेसन ब्रिदिङ टेक्निकहरू अहिलेको लागि इम्पोर्टेन्ट जस्तो लाग्छ। हुन त लाइफमा कति बेला के हुन्छ भन्ने थाहा छैन, तर यसले हामीलाई चाहिँ सहयोग पुर्याउँछ। म त 2015 सालको भूकम्पमा म पनि परेको थिएँ। त्यसमा 3-4 दिन हामी ग्राउन्डमै सुत्नु परेको थियो। त्यसको त्रास मलाई 2-3 महिना जस्तो लागेको थियो त्रास निस्किनको लागि। त्यही भएर मान्छेको जीवनमा कति बेला के आउँछ भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दा योगा मेडिटेसनले मलाई धेरै नै हेल्प गरेको छ अरू कुराहरूमा पनि। तपाईहरुले पनि सक्नुहुन्छ भने यसलाई सुरु गरिसक्नु भएको छ होला, नगरेको भए पनि गर्नुस्। बरु 5 मिनेटदेखि सुरु गर्नुस्, बिस्तारै बढाउँदै जानुस्। यसले मलाई विश्वास छ हेल्प गर्छ। र यसै गरेर भित्र बसेर गर्ने धेरै कुराहरू छन्। आफूलाई केमा इन्ट्रेस्ट लाग्छ, कसैलाई कुकिङ गर्न मन लाग्ला, कसैलाई पेन्टिङ, कसैलाई डान्स गर्न मन लाग्ला, नाच्न मन लाग्ला, तर आफूलाई इन्गेज बनाऊ। त्यसले गर्दा हामीलाई चाहिँ एउटा बेटर लाइफ जिउने दिन्छ, बेटर लाइफ जिउन दिन्छ। र यस्तै गरी हामीले यस्तै गरेर आफूले के गर्न सकिन्छ भनेर गर्दा हामीले गुड भाइब, हाम्रो फ्यामिली बिजनेस गुड भाइब इभेन्टले पनि एउटा अनलाइन प्रोग्राम गरेका थियौँ, जसमा निःशुल्क गरेका थियौँ, जसमा मेडिटेसन, भजन र गीताको सार बताइएको थियो। र हामीले जोबाट जे गर्न सकिन्छ त्यो गरौँ, एकअर्कामा हेल्प गरौँ, सहायता गरौँ। र आफ्नो यो भित्र बाहिर जान नपाउँदैमा भित्र बसेर गर्ने कुरा धेरै रहेछन् भन्ने कुरा पनि थाहा भयो। अहिले यो कोभिड-19ले एउटा धेरै बेफाइदा गरिन्, केही कुराहरू फाइदा गरेको छ। अहिले संसारकै पल्युसनको चाप घटेको छ। आफ्ना आफन्तहरू फ्यामिलीहरूसँग बढी कनेक्ट हुने टाइम दिएको छ। र यसरी हामीले कमेडी मुभीहरू हेरौँ, जसले गर्दाखेरि हामीलाई हाँसो बढाउँछ, त्यसले इम्युन सिस्टम बढाउँछ भन्छन्। यिनै कुराहरू गरेर हामीले यसबाट मुक्ति हुने ट्राई गरिरहेका छौँ, जुन त्रासबाट। यस्तै गरी यसैको साथसाथै जसले एउटा फ्रन्ट लाइनमा बसेर काम गर्नु भएको छ, डाक्टर, नर्सेस, क्लिनिक स्टाफहरू र सम्पूर्ण आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निभाउनु भएको छ, उहाँहरू सबैलाई मैले धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु। यसरी धैर्य साथ बसी यो प्रोग्राम हेर्ने सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैलाई भगवानले यो परिस्थिति जुन्ने शक्ति दिउन् र हामी सबैको भगवानले रक्षा गरून्। नमस्ते, धन्यवाद।